पार्टीले जनताको संविधान जनगणतन्त्रको संविधान बनाउनको लागि त्यसमा निर्वाचनमा भाग लिएको थियो र लगभग लगभग बहुमत प्राप्त पनि गरेको थियो तर प्रतिक्रियावादी राज्य सत्ताका मतियारहरू र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूका कारण जब जनताको जनगणतन्त्रको संविधान बन्न सकेन र तत्कालीन माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड र बाबुलाल मण्डलीहरूले जनताका मुद्दाहरूलाई छाड्दै जनताहरूलाई धोका दिँदै जब संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई स्वीकार्ने परिस्थिति बन्यो त्यसपछि 2069 सालमै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले ती प्रतिक्रियावादी शासकहरू प्रचण्ड र बाबुराम मण्डलीहरूसँग सम्बन्ध विच्छेद गर्दै फेरि क्रान्तिमा रहेका कार्यभारहरूलाई पुरा गर्नका निमित्त नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी गठन गरेर अगाडि बढ्दै आएको र राष्ट्रियता जनतन्त्र र जनजीविकाका सवालमा सशक्त भूमिका खेल्दै अगाडि बढिरहेको इतिहास तपाईँहरू समक्ष छ तसर्थ म के निवेदन गर्न चाहन्छु भने निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा एउटा कार्यनीतिको प्रश्न हो तसर्थ अहिले जुन यो प्रतिक्रियावादी सरकार जुन यो अहिलेका सरकारमा भएका नेतृत्वहरू देशी विदेशी शक्तिहरूबाट परिचालित आत्मसमर्पणवादी बाटोमा जसरी चाहिँ नि लागि परेका छन् र तिनले घोषणा गरेको यो संविधान सभा अन्तर्गत घोषणा गरेको जुन यो कथित निर्वाचन हो यसबाट राष्ट्रियता जनतन्त्र र जनजीविकाका मुद्दाहरू सम्बोधन नभएका हुनाले अहिले पनि हामीले यो चुनावलाई चाहिँ बहिष्कार गर्ने सक्रिय रूपमै बहिष्कार गर्ने र यिनीहरूले गरेका विभिन्न क्रियाकलापहरूको भण्डाफोर गर्ने तरिकाबाट हामी अगाडि चाहिँ बढ्न गइरहेका छौँ विभिन्न साइजमा विद्यालयका झोला र लेडिज ब्यागहरू चाहिएमा सम्झनुहोस् डाउनदेवी महिला बहुदेशीय सहकारी संस्था बर्दघाट फोन 0875 285